नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा स्वागत छ। म जितेन्द्र रसेल। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका विषय र अर्थतन्त्रमा हुने हरेक नीति वा अराजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आज भने हामी नेपालको विज्ञापन व्यवसाय र यसको बजार सँगै पछिल्लो समय सरकारले क्लिन फिट लागू गरेपछि नेपाली विज्ञापनको बजार कस्तो रहेको छ त, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ विज्ञापन व्यवसायी सङ्घका पूर्व अध्यक्ष तथा एड गुरुको उपाधिले पनि चिनिने निर्मल राज पौडेलज्यू आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद जितेन्द्रजी। पछिल्लो समय सरकारले क्लिन फिट लागू गरिसकेपछि एक खालको विज्ञापनको बजारमा व्यापक आशा गरिएको थियो, अब सुधार हुन्छ यो बजारको अवस्था भन्ने खालको चाहिँ एउटा टिक्का टिप्पणी पनि हुने गरेको थियो। के छ अहिलेको वास्तविक अवस्था? राम्रो प्रश्न। यो हुनलाई त यो क्लिन फिट लागू हुन बित्तिकै केही परिवर्तनको सङ्केतहरू चाहिँ देखिएको छ। जस्तो डबिङ एडहरूको अलिकति परिवर्तन हुन बित्तिकै मल्टिनेसनल ब्रान्डहरूले चाहिँ नेपालमै आएर एड सुटहरू गर्न थालेको छन्। पहिला जस्तो भनौँ न, अहिले गोदरेजहरू, सेन्टर सकहरू यस्तोले नेपालमै एड सुट गर्नु भनेको क्लिन फिटकै त्यही अवधारणा अन्तर्गतै हामीले एउटा मुद्दा थियो। त्यसमा डबिङ एडको चाहिँ भनौँ न गर्न, नेपालमै डबिङ एड गर्न नपाउने, नेपालमै सुट गर्नुपर्ने भन्ने थियो। त्यसै अनुरूप अहिले सुरुवात भएको छ। तर आशा गरे अनुरूपको बजार चाहिँ विस्तार हुन सकेको छैन, किनभने कोभिडको कारणले गर्दा हो जितेन्द्रजी। तर सम्भावना चाहिँ प्रचुर छ भन्नुपर्छ। भनेपछि व्यापक सम्भावना र अवसरहरू छन्। अवश्य पनि छन्। किनभनेदेखि कोभिडको अब दोस्रो चरण फेरि लहर सुरु भएको छ। अहिले भर्खरै 2-3 महिनामा धेरै परिवर्तनहरू भइसकेको थियो। एडहरू बन्न थालेको थियो, एडहरू देखिन थालेको थियो, एक्टिभिटिजहरू, एडभर्टाइजिङको एक्टिभिटिजहरू हुन थालेको थियो। फेरि अहिले क्लाइन्टहरूले अहिले केही समय हेरौँ अनि त्यो सिनेरियो हेरेर मात्रै अगाडि बढौँला भन्ने अवस्था सिर्जना भएको छ। अलिकति विस्तारित रूपमा भन्नुपर्दा कति जति विज्ञापन व्यवसाय चाहिँ धराशायी भएको अवस्था हो अहिलेसम्म कोभिडका कारण? साँच्चीकै भन्नुपर्दाखेरि तपाईँको 55-60% बजार चाहिँ धराशायी भएको हो प्रत्यक्ष रूपमा। कसैलाई त धेरै ठुलो असर परेको छ भने कसैलाई अब जस्तो भनौँ न, कोभिडको पालामा सबै मान्छे घरमा बस्दाखेरि टेलिभिजन मिडियाहरूको चाहिँ भ्युवरसिप अलिकति बढेको हामीले अनुमान गरेका थियौँ। टेलिभिजन बजार चाहिँ त्यति घटेको होइन भन्ने देखिएको थियो। त्यसमा छापा टोटल्ली भिक्टिम भएको थियो। अब त्यसमा टेलिभिजन फर्स्ट थियो भने सेकेन्डमा चाहिँ रेडियोहरू, सोसल मिडियाहरू, एक्टिभिटिजहरू चाहिँ देखिएको हो। त्यसमा प्रत्यक्ष असर चाहिँ छापालाई पर्न गएको थियो त्यो बेलामा, र आउटडोर एक्टिभिटिजहरू, इभेन्टहरू चाहिँ टोटल्ली बन्द भएको अवस्था थियो। त्यसले गर्दाखेरि अब यहाँ हाम्रो कुनै आँकडाहरू त छैन, यहाँ कुनै डेटाहरू भइदियो अब यति एक्ज्याक्ट यो हो भन्न सकिन्थ्यो। त्यसले गर्दा म 55-60% विज्ञापन बजारलाई असर चाहिँ घटेकै हो, असर परेकै हो। तर हामीले यो टेलिभिजन बजारलाई चाहिँ असर नपरेको भनिरहँदा आउनुपर्ने विज्ञापनहरू पनि आएको देखिँदैन क्या टेलिभिजनमा। अहिले कुर हेर भन्नेकै नीति भनौँ न, कुर्ने र हेर्नेकै नीति अवलम्बन भएको देखिन्छ। किनभनेदेखि यो विज्ञापनदाताहरूलाई पनि के हुने हो, अहिलेको अवस्थासम्म आउँदाखेरि अब कोभिडले चाहिँ बाटो लाग्ने भयो, अब सम्भावना छ भनेर हेर्ने अवस्था, अब इभेन्टहरू गर्ने, एक्टिभिटिजहरू गर्ने अवस्था भन्ने भएन। अब युरोपियन मुलुकहरूदेखि लिएर हाम्रो छिमेकी मुलुकमा पनि अब कोरोनाको दोस्रो लहरले धेरै आतङ्क मचाएको छ भने हाम्रो नेपालमा नहोला भन्न सकिँदैन। आफूसँग भएको बजेटहरू हुनलाई त कन्टिन्यू अरू मिडियाहरूमा नजाँदा पनि टेलिभिजनमा बढ्न पर्ने हो। त्यो आशा गरेको अनुरूपको बजार चाहिँ बढेको छैन। तपाईँले भन्नुभएको सही नै हो। अब त्यो उहाँहरूले पनि आशा गरेको रूपमा चाहिँ त्यो आफ्नो बिक्रीहरू पनि त्यति नभएको कारणले पनि विज्ञापन बजार चाहिँ विस्तार गर्न, विज्ञापनको बजेट विस्तार गर्न नसकेको अवस्था चाहिँ हो। यो जुन यो क्लिन फिट पछि चाहिँ एक खालको यो उद्योगी व्यवसायीहरू पनि विज्ञापनको लागि चाहिँ उत्साहित देखिनुपर्ने हो हैन?
एउटा त कोभिडको कारण पनि भइहाल्यो। कोभिडपछि अलिकति खोप आइसकेपछि यो क्षेत्रमा देखिनुपर्ने विज्ञापन देखिएन भन्ने खालको पनि टिप्पणीहरू पाइन्छ। त्यो अवश्य पनि हाम्रो नेपालमा अझ पनि विज्ञापनहरू यो आवश्यकता हो, उत्पादित वस्तुलाई बजारमा स्थापित गर्नलाई अनिवार्य रूपमा विज्ञापन गर्नुपर्छ भन्ने कन्सेप्ट अझ पनि त्यति डेभलप नेपालमा नभएको कारणले गर्दा तपाईँले भनेको त्यो प्रश्न जायज हो। तर अबको अवस्थामा अझ पनि म के भन्दैछु भनेदेखि यदि विज्ञापन गर्नुपर्ने, सम्पूर्ण माध्यममा विज्ञापन गर्न, एक्टिभिटिजहरू गर्न, इभेन्टहरू गर्न, यो क्याम्पेन डिजाइन गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि पनि त्यो देखिएको हो। उहाँहरूले अहिले भन्नुहुन्छ मसँगै मेरै क्लाइन्टहरूले एडहरू बनाउनु भएको छ, यसलाई रिलिज गर्नु पर्यो, यसलाई भनौँ न यो भनौँ क्याम्पेन चाहिँ अगाडि बढाउनु पर्यो भनेर भन्दा होइन, अहिले नगरौँ, बरु सोसल मिडियाहरूमा अलिअलि आफ्नो उपस्थित देखाउँ भनेर भन्नुहुन्छ। अहिले रोकेकै अवस्था छ। अब यो रोकेको अवस्था भनेको अब सुरक्षित वातावरणमा उहाँ विश्वस्त हुन नसक्नुको आधार नै हो। यो कोभिड अघिको विज्ञापनको क्षेत्रलाई तुलना गर्ने हो भने त्यति बेला चाहिँ के कति रकमको विज्ञापनहरूको चाहिँ यो बजार थियो? यो विज्ञापन एक्चुअल विज्ञापन बजार चाहिँ 11.5देखि 12 अर्बसम्मको हो। अझ हामीले आधिकारिक रूपमा डेटाहरू त छैन, अझ 11 अर्बको भनेर हामीले भन्थ्यौँ। जुन तपाईँले अहिले भनिरहनु भएको डेटा छ नि, यो चाहिँ कसरी? यो चाहिँ अब जस्तो हामीले अब एबिसी भने अडिट ब्युरो अफ सर्कुलेसन हाम्रो सम्परीक्षण समितिमा छापाहरूको चाहिँ डेटाहरू आउँछ। अब टेलिभिजनको अहिले बजार कति छ, एक्चुअल अब कसले कति व्यापार गरिरहेको छ भनेर हामीले मूल्याङ्कन गरेको आधारबाट विभिन्न मिडियाहरूको माध्यमहरूबाट अब यो चाहिँ हामीले विज्ञापन सङ्घले हामीले बसेर एउटा भनौँ टेन्टेटिभली यति बजार भएको छ र यति बिलिङ्स भएको छ। अब यो भनौँ बाइङ एजेन्सीहरूदेखि लिएर फुल फ्लेज एडभर्टाइजिङ एजेन्सीहरूको कारोबारको आधारबाट चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई वर्गीकरण गरेको हुन्छौँ। छापामा, इलेक्ट्रोनिक मिडियाहरूमा, सबैमा, इभेन्टहरूमा भनेर मूल्याङ्कन गर्दाखेरि हाम्रो डेटा अनुसार चाहिँ 11 अर्बको चाहिँ 11 अर्बसम्मको छ भनेर हामीले भन्ने वातावरण थियो भने पछि कुनै डेटा तलमाथि पर्दाखेरि 11.5देखि 12 अर्बसम्मको बजार भएको चाहिँ हामीले आधारहरू पाएका थियौँ। सङ्घले त यो खास गरी डेटा राख्नुपर्ने हो नि, होइन? त्यो पनि राखिएको देखिँदैन पछिल्लो समय। सायद तपाईँको कार्यकालमा डेटा राख्ने काम चाहिँ भएको थियो कि? होइन, डेटा राख्ने काम मेरो कार्यकालमा भन्दा पनि एउटा सिस्टम चाहिँ हामीले एउटा सर्वे गर्ने सिस्टमको सुरुवात गरेका थियौँ। त्यसलाई निरन्तरता अलिकति हुन नसकेको अवस्था थियो। तर अहिले चाहिँ मलाई लाग्छ अब आधिकारिक रूपमा महसुस भइसकेको छ यस्ता डेटाहरू राख्ने कामहरू। अब त्यो चाहिँ अब विज्ञापन सङ्घले चाहिँ यो बारेमा कुरा उठाइरहेको र डेटाहरूको आवश्यकता महसुस गरेको हुँदा सायद अहिले विज्ञापन सङ्घमा केही कामहरू अगाडि बढिरहेको मैले सुन्नमा आएको छु। यो डेटा राख्न अलिकति कठिन कार्य भएर पनि हो कि पछिल्लो समय विज्ञापनको बजारमा जसरी विज्ञापन दिइन्छ एक्चुअल रूपमा यति रुपैयाँ भन्ने चाहिँ त्यो फिक्स छैन क्या, होइन? तपाईँ जस्तै धेरै डिस्काउन्ट दिने पनि देखिन्छ, प्रवृत्ति देखिन्छ। जति रुपैयाँको विज्ञापन भनिएको हो एक्चुअल रूपमा त्यति विज्ञापन नआएको पनि देखिन्छ, कतै त्योभन्दा बढी। यो भित्र पनि बिचौलियाहरू हावी भएका छन्। अवश्य पनि। अब यसमा आधिकारिकता भनेको मैले अघि नै भने नि डेटाको कुरा आउँछ। जब हामीले हेरेको टेलिभिजन, कतिवटा टेलिभिजनहरू स्क्रिनहरू खुले, कतिवटामा कुन प्रोग्रामहरूको कति चाहिँ टिआरपी रहेछ भन्ने कुरो हामीसँग आधिकारिकता भइरहेको भए यसको सर्कुलेसन यति छ, यसको रिडर्सहरू यति छन्, यो लिसनर यति छ रेडियोको भन्ने सबै डेटाहरू चाहिँ अब हामीसँग अगाडि भएदेखि मिडिया प्लानिङ गर्न पनि सजिलो हुन्थ्यो र आधिकारिकता बजारको र सम्भावनाको लागि अगाडि बढ्ने अवस्था हुन्थ्यो। अब यो विगतमा योभन्दा अगाडि एउटा एसी नेल्सन भन्ने एउटा थियो सर्वे गर्ने संस्था, त्यो पनि आधिकारिक रूपमा नेपालबाट छोडिसकेको अवस्था छ। अब टेलिभिजनको कसैले गर्नेहरू यो भनौँ न
त्यो एक दुईजनाको छन् भने सबैको हेर्ने छैन। छापा मिडियाको चाहिँ विज्ञापन सङ्घले नै एउटा डेटा सेन्टरको रूपमा चाहिँ डेभलप गरिरहेको छ। त्यसले कतिको आधिकारिकता दिइरहेको छ त्यो चाहिँ अब मैले त्यति मेरो नलेजमा भएन, तर विज्ञापन सङ्घले नै अहिले गरिरहेको छ भने नि मैले त्यो छ भनेदेखि यो समग्र रूपमा चाहिँ यो अहिले भन्दाखेरि बजार चाहिँ एक्ज्याक्ट बजार विस्तार हुन नसक्नुको कारण र विज्ञापनदाताले विज्ञापन दिन नसक्नु, विज्ञापन बजार बढ्न नसक्नु, विविध कारण भनेको आफूले विज्ञापन जुन मिडियामा विज्ञापन दिँदा त्यसको प्रत्यक्ष असर कतिको भयो भनेर जानकारी सही जानकारी नपाउनुको कारणले गर्दाखेरि पनि विज्ञापन बजारलाई प्रभाव परेको हो जितेन्द्रजी। पछिल्लो समय भनौँ या विगतदेखि नै यो विज्ञापनको व्यवस्थापनमा अलिकति यो विज्ञापन एजेन्सीहरू भनिन्छ नि होइन, सरहरू पनि काम गरिरहनु भएको छ त्यही क्षेत्रमा होइन। यो र मिडिया बिचको एक खालको विज्ञापनको सहमति पोइन्ट हुन्छ नि होइन, यति रुपियाँसम्म मैले दिन सक्ने, यति रुपियाँसम्म लिन सक्ने, त्यो भित्र कति नाफा राख्ने आफ्नो ठाउँमा होला, त्यसमा पनि पारदर्शी देखिएन भन्छन् कि। अवश्य, किनभनेदेखि विज्ञापनको बजार 11देखि 12 अर्बको विज्ञापन बजार छ। विज्ञापन बजार यो बजार हुँदा आजभन्दा 7-8 अर्ब रुपियाँको विज्ञापन बजार हुँदाखेरि जम्मा मिडियाहरू हातमा गर्न सकिने मिडियाहरू थिए। त्यसको लागि प्लानिङ हुन्थ्यो, एक्टिभिटिजहरू हुन्थ्यो। अब अहिले टेलिभिजन मिडियाहरू नै 100वटा भन्दा बढी छन्। अब रेडियोको कुरै नगरौँ, छापाको कुरै नगरौँ, अनलाइनहरू विभिन्न छन्, युट्युब च्यानलहरू छन्। सबैले गर्दाखेरि यो विज्ञापनको बजार चाहिँ बढ्न नसक्नु अनि खालि त्यो विज्ञापनको त्यो एउटा साइज बढ्न नसक्नु, विज्ञापन लुछाचुँडीको अवस्था आयो र विज्ञापन एजेन्सीहरू पनि गिनीचुनी विज्ञापन एजेन्सीहरूले एउटा फुल फ्लेज एडभर्टाइजिङ एजेन्सीको काम गर्ने र स्ट्राटेजी प्लानिङ गरेर एउटा क्याम्पेनको डिजाइन गर्ने एजेन्सीहरू पनि खुम्चिन पर्ने अवस्था आयो। अब भोलममा काम गर्न पर्ने अवस्था आयो। अब भनिन्छ नि एउटा उखानै छ, मर्ता त क्या नै गर्ता भनेको जस्तो गरी घटेर काम गर्दाखेरि त्यसमा अस्वस्थ प्रतिस्पर्धा हुन थाल्यो। मिडियाहरू आफै गएर चाहिँ डाइरेक्ट क्लाइन्टहरूकोमा जसरी पनि हामीलाई विज्ञापन दिनुहोस् भनेर भन्नुपर्ने अवस्था आयो। कतिवटा एजेन्सीहरू पनि अलि फट्याइ गरेर चाहिँ यो भनौँ न तपाईँको यो भुक्तानीको कारणले गर्दाखेरि पनि विवादमा पर्न आयो भने धेरै जस्तो मिडियाहरू चाहिने भन्दा बढी मिडियाहरू बजारमा चाहिँ उपस्थिति जनाएको कारणले गर्दा विज्ञापन बजार बढ्न नसकेर यो अस्वस्थ प्रतिस्पर्धाहरू जन्मिएको हो। त्यसले गर्दा अब वर्गीकरण हुनु जरुरी छ। टेलिभिजन पनि स्याटेलाइट टेलिभिजन, केबल टेलिभिजन, युट्युब टेलिभिजन, सबै टेलिभिजन वर्गीकरण, मिडियाहरू पनि सबै। यति लामो समय क्षेत्रसम्म विज्ञापनकै क्षेत्रमा हुनुहुन्छ होइन, सङ्घ पनि छ लगायत विभिन्न अरू पनि छन्। यो अवस्थामा यसलाई व्यवस्थित बनाउन एक खालको योजना बनाउनु पर्थ्यो नि होइन, त्यो अलिकति पारदर्शी योजना बनाउन नसकेको कारण अझै पनि यो क्षेत्र अस्तव्यस्त हुनुको कारण त्यो पनि हो नि एउटा। आजभन्दा 14-15 वर्ष अगाडि नै हामीले सम्पूर्ण देशको मुख्य मिडियाहरू, प्रमुख मिडियाहरू र विज्ञापन सङ्घ मिलेर चाहिँ एउटा सहमति गरेको थियौँ। 5 बुँदे सहमति, एउटा क्राइटेरियाहरू बनाएको थियौँ। त्यो यही बजारको कारणले, विज्ञापन बजारको कारणले, विविध कारणले गर्दा अगाडि बढाउन सकिएन, त्यो रोकियो त्यसलाई। अब यस्तै मिडियामा चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो, मिडियाको रेटहरू एकदम सस्तो आयो भनेर मिडियाले मिनिमम रेट निर्धारण गर्नु पर्यो भने विज्ञापन सङ्घकै पहलमा सुरुवात भएको थियो। कस्तो भयो भने बजारको साइज नबढ्नु, मिडिया इन्डस्ट्री बढेर नै यो पोलिसीहरू विज्ञापन सङ्घले एड बोर्डको यो के अरे एडभर्टाइजिङ ब्याङ्कको परिकल्पना गरेको छ, एडभर्टाइजिङ ब्याङ्कको काम गरेको छ, डेटाहरूको काम गरेको छ। यो मिडियाहरूसँग सामञ्जस्यता गर्ने, मिडियाहरूलाई चाहिँ एउटा मिडियाहरू र विज्ञापन एजेन्सीहरू बसेर मोनिटरिङ गरेर एउटा मूल्य निर्धारण गर्ने विभिन्न निकायको कामहरू भइरहेको अवस्था थियो। बीचमा चाहिँ अब मिडियाहरू बढ्दै जानु, अस्वस्थ प्रतिस्पर्धाहरू बजार बढ्न नसक्नु र अहिले त झन् कोभिडले गर्दा सबैले भन्ने मौका पाएको छन्। अहिले यो कोभिडले गर्दा हजुर होइन, त्यसले गर्दा बहाना पनि एउटा बनेको छ। तर मलाई लाग्छ मिडिया इन्डस्ट्रीहरूभन्दा विज्ञापन सङ्घले चाहिँ यसमा चाहिँ पहल कदमी चाहिँ गरिरहेको अवस्था छ।
मैले भन्न खोजेको यो समग्रमा तपाईँहरूले यो त गर्नु नै भयो, कमसेकम एउटा सरकारसँग सहकार्य, सरकारले क्लिन फिट लागू गरे जस्तै सबै मिडियाहरूलाई उद्योगी व्यवसायीले होइन न्यूनतम यति विज्ञापन दिनुपर्ने अनिवार्य प्रावधान ल्यायो भने यो अवस्था हट्ला नि त। होइन, तपाईँले त्यो भनौँ न, हुनलाई त पहल नगरेको होइन, सरकारसँग यो एउटा अनिवार्य विज्ञापन यति लगानीको 80% विज्ञापनको लागि छुट्याउनु पर्ने यो पनि हामीले होइन सिधै यो कुरोको म अलिकति यहाँलाई विस्तारमा र हाम्रो दर्शकहरूलाई पनि बुझाउने प्रयास गर्छु। हामीले सरकारसँग विज्ञापन सङ्घले पटक पटक अनुरोध गरेको, विज्ञापनलाई एउटा लेट नाइट कन्सेप्ट भन्ने हुनु पर्यो, जसले गर्दा यो भनौँ बियर लगायतका यो यस्ता विज्ञापनहरू लेट नाइट कन्सेप्टमा बज्न पर्यो, जसले गर्दा विज्ञापन बजार बढ्न सक्छ। अनि एउटा अनिवार्य हाम्रो मुलुकमा उत्पादित वस्तुभन्दा आयातित वस्तुहरू हुन्छ। आयातित वस्तुहरूले हामीलाई कुनै योजना आङ्कडा कुनै डेटा नै राख्न नपाइकन कति सेल्स गरेका हुन्छन् त्यो पनि हामीलाई थाहा छैन। यदि आयातित वस्तुहरूमा केही प्रतिशत तपाईँहरूले चाहिँ अनिवार्य विज्ञापन गर्ने प्रावधान राखिदिन पर्यो, त्यसमा बरु उहाँहरूलाई ट्याक्समा सब्सिडी, भन्सारमा सब्सिडी केही दिनु पर्यो, जसले गर्दाखेरि आयातकर्ता विज्ञापनदातालाई पनि मर्का नपरोस्, विज्ञापन बजार पनि बढोस्, मिडिया इन्डस्ट्री आफै सर्भाइभ होस् भनेर यस्तो प्रकारको चाहिँ पोलिसीको लागि सरकारलाई पटक पटक विज्ञापन सङ्घले घचघच्याएकै अवस्था हो। योभन्दा अगाडि, अब अहिले कोरोनाको कुरा नगरौँ, 1 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि 9 महिने सरकारको कारणले गर्दाखेरि स्थिर सरकार नहुँदाखेरि सधैँ सरकारको मन्त्री लेभलसम्म पुर्याएर सबै कुरा कन्भिन्स गर्यो। अन्तिम अवस्थामा सरकार परिवर्तन हुँदाखेरि हाम्रा पोलिसीहरू सबै बिग्रेको अवस्था हो। विज्ञापन सङ्घकै पहलमा आज क्लिन फिट भन्ने नेपालमा लागू भएको छ। विज्ञापन सङ्घकै पहलमा एड बोर्डको गठन भएको छ। विज्ञापन सङ्घकै पहलमा विज्ञापन पोलिसीहरू आइरहेको बनिरहेको अवस्था छ भनेदेखि यो मिडिया इन्डस्ट्रीकै लागि चाहिँ मिडिया इन्डस्ट्री बन्यो भने विज्ञापन इन्डस्ट्री बढ्छ भनेर नै हामीले पहल गरिरहेको अवस्था छ। यसमा बरु मिडिया इन्डस्ट्रीको इन्ट्रेस्ट चाहिँ अलिकति कम भएको देखिन आएको छ, किनभने पहिला हातले गनेर सकिने मिडियाहरू थियो भने अहिले हातले गनेर नसकिने मिडियाहरूमा आफ्नै इन्ट्रेस्टको कारणले गर्दा सामूहिक रूपमा बसेर हामीले योजना बनाउन नसकिरहेको अवस्था छ। त्यसले गर्दा तपाईले भन्नुभएको कुराहरू चाहिँ तपाईहरूले किन गर्न सक्नु भएन, यो बजार बढाउन किन सक्नु भएन भन्नु स्वाभाविकै हो। अब त्यो अरूलाई दोष लाएर आफू पन्छिनु भन्दा समग्र हामी नै आफै सच्चिन पर्ने, मिडिया इन्डस्ट्री पनि एडभर्टाइजिङ इन्डस्ट्री पनि सच्यौँ भनेदेखि अवश्य पनि यो सरकारलाई पनि एउटा प्रेसर क्रिएट हुन्छ र विज्ञापनदातालाई पनि विज्ञापनको महत्त्वको बारेमा हामीले क्याम्पेनहरू गर्न सक्छौँ। अब अर्को कुरो म यहाँलाई भन्छु, विज्ञापन क्याम्पेनहरू विज्ञापन गर्नुपर्छ भन्ने खोइ क्याम्पेन गरेको। जब यत्रो कोरोनाले चाहिँ थिलथिलो पारेको बेलामा चाहिँ हात धुनु र यो सुरक्षित बन्नु भनेको बेलामा कुनै मिडियाले प्रयास गर्यो? विज्ञापन सङ्घले बरु हाम्रो एजेन्सीहरू 2-4वटा एजेन्सीहरूले चाहिँ विज्ञापन गरौँ, विज्ञापनले तपाईँको वस्तुहरू चाहिँ भनौँ त्यो मान्छेहरूको दिमागमा चाहिँ स्थापित गराउनलाई यो सही अवसर हो। सबैजना मान्छे घरमा बसेको अवस्था छ, टेलिभिजनमा विज्ञापन गर्नुहोस् भनेर 1-2टा एजेन्सीले सुरु गरे, खोइ मिडियाले त कसैले नि गरेन। मिडियाहरूले सबै मिडियाहरूले एउटा टेबलमा बसेर को लागि यो क्याम्पेनको जरुरी छैन। किन विज्ञापनको महत्त्वको बारेमा झल्काउनु परेन? विज्ञापनदातालाई अघि भर्खरै प्रश्न गर्नुभयो, विज्ञापनदातालाई विज्ञापनको महत्त्वको बारेमा खोइ हामीले क्याम्पेन गरेको के जानकारी दिलाउन सके? यत्रो मिडियाहरू छ, 1500वटा एक्टिभ मिडियाहरू छ, सबैमा चाहिँ हामी 4-6वटा सङ्घ मिलेर बसेर सबै मिलेर चाहिँ अनिवार्य रूपमा विज्ञापनको महत्त्व यो हो, विज्ञापन गर्नुहोस् तपाईँलाई फाइदा यो हुन्छ भन्ने त्यस्ता किसिमका क्याम्पेनहरू गरौँ भन्दा कोही मिडियाहरू पनि कोही सङ्घ संस्थाहरू पनि अहिले बसेर चाहिँ छलफल गर्ने अवस्थामा नपुगेको अवस्था हुँदा म सबैलाई अरूलाई दोष त लाउन्न। अब चाहिँ आवश्यकता महसुस भइसकेको छ।
सबैले चाहिँ यो महसुस गर्नै पर्छ। अब हामीले बसेर हामीलाई विज्ञापन चाहियो भनेर माग्न जाने होइन कि ओहो विज्ञापन त गर्न पर्दो रहेछ भनेर भन्ने अवेरनेसको क्याम्पेन गर्नु जरुरी छ। यस्तो पनि भएको होला तपाईँहरू व्यवसायीहरू नै यो व्यवसायी बिच एकता नभएकै कारण पनि यस्तो भएको हो कि यो पहल हुन नसक्या हो कि? अवश्य पनि तपाईँले जितेन्द्रजी तपाईँले भन्नुभएको कुरा म समर्थन गर्छु। अस्वस्थ्य प्रतिस्पर्धा, मिडिया बीच अस्वस्थ्य प्रतिस्पर्धा, एउटै टेबलमा बस्न नसक्नु सबभन्दा ठुलो अवस्था भनेको सबै मिडियाहरू एउटै टेबलमा बस्ने हो भनेदेखि विज्ञापन सङ्घले क्याम्पेन डिजाइन गरिदिन्थ्यो। विज्ञापनमा यति दक्ष एजेन्सीहरू छन्, सबैले चाहिँ क्याम्पेन डिजाइन गरिदिन्थे। त्यो चिज सबै मिडियाहरूले देखाउने हो भनेदेखि, सबैमा देखाउने हो भने, अवेरनेसको क्याम्पेन गर्ने हो भने यो चाहिँ यति राम्रो हुन्थ्यो। म अहिले पनि अवसरको रूपमा यो अवसरको रूपमा ल्याउँ, यसलाई चाहिँ यो दुर्घटनाको रूपमा होइन कि हामीले यो सचेतताको अवसरको रूपमा ल्याउँ भनेर मैले आफ्नो तर्फबाट, आफ्नो एजेन्सीको तर्फबाट यो कोभिडको बेलामा 6-7वटा क्याम्पेनहरू, सोसल क्याम्पेनहरू डिजाइन गरेको मैले आफैले गरेको थिएँ भने विज्ञापन सङ्घका अरू साथीहरूले पनि, एजेन्सीहरूले पनि त्यस्ता गर्नुभएको थियो। तर मिडियाहरूबाट पहल कम भएको देखियो। हाम्रो प्रयासबाट 1-2जना मिडियाहरूबाट चाहिँ यो विज्ञापनको यो हात धुनुहोस् भनेर भन्ने र यो सामाजिक उत्तरदायित्व सम्बन्धी विज्ञापन बन्यो। तर विज्ञापन गर्नुपर्छ भन्ने अवेरनेसको क्याम्पेन चाहिँ अझ पनि कसैलाई भएको छैन। हाम्रो यो अलिकति मानसिकताले पनि काम गर्छ होला है यो विज्ञापनको क्षेत्रमा। जस्तो कि तपाईँले एउटा ठोस योजना क्याम्पेनिङको कुरा भयो, विभिन्न होइन, त्यो गर्नुपर्ने अवस्थामा हामी कस्ता छौँ भने कसैले विज्ञापन लिन लागेको छ भने त्योभन्दा बढी छुट दिएर त्यो विज्ञापन आफ्नो पोल्टामा पार्ने, त्यो मानसिकताले पनि काम गर्छ नि होइन? यो स्वाभाविकै समग्र भन्दा एउटै कुरो आउँछ। तर अहिले अर्को एउटा विडम्बना के भइरहेको छ भने, अर्को एउटा विज्ञापनदातालाई थ्रेट के भइरहेको छ भनेदेखि विज्ञापनदातालाई कन्भिन्स गरायो एजेन्सीहरूले एउटा क्याम्पेन गर्नुहोस् तपाईँहरू भने उनीहरूको एउटा सीमित बजेट हुन्छ। त्यो बजेटमा मिडिया क्याम्पेन गरेर पठाउँदाखेरि अब त्यो सबै मिडियामा पहुँच हुँदैन, सबै मिडियामा बजेट पुगेको हुँदैन। उनीहरूले मिडियाको हैसियत पहुँचको आधारबाट र मिडियाहरूको अब भनौँ न उनीहरूको बजेटको आधारबाट प्लानिङ गरेको सबैमा नपुगेको कारणले गर्दा जसले विज्ञापन प्राप्त नगरेका मिडियाहरूले चाहिँ अट्याक गर्न थाल्ने अवस्था सिर्जना भएको छ। फलानुलाई चाहिँ विज्ञापन दिने, हामीलाई नदिने भनेर भन्दा अब अहिले विज्ञापन गरौँ भने शत्रुता बढ्ने भयो अरू मिडियाहरूसँग, बरु विज्ञापनै नगरौँ भनेर भन्ने अवस्था सिर्जना भएको छ पहिलो। दोस्रो, यहाँले भनेको जस्तो अस्वस्थ्य प्रतिस्पर्धाको कारण छुट बढी भन्ने त बजार नभएको कारणले गर्दाखेरि जसरी भए पनि लडेर धेरै मिडियाहरू भएर लडेर धेरै छुट दिएर, एजेन्सीहरू पनि धेरै छन्, मिडिया मात्रै होइन एजेन्सी पनि धेरै छन्, एजेन्सीलाई नै काम चाहिएको छ अनि अस्वस्थ्य प्रतिस्पर्धा हुन्छ, त्यसमा छुट बढी दिएर विज्ञापन ल्याउने प्रावधान छ। तर अब यही मैले भनेको जस्तो सबभन्दा पहिला हामीले यसलाई निराकरण गर्ने हो भनेदेखि विज्ञापनलाई अस्वस्थ्य प्रतिस्पर्धा भन्दा पनि विज्ञापनलाई चाहिँ सुरक्षित वातावरण सिर्जना गरिदिनु पर्यो। हुन्छ, हामी फेरि अगाडि बढाउँला। अहिले भने छोटो व्यापारिक विश्रामको समय भएको छ। दर्शकवृन्द, अब भने एउटा छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज अर्थ राजनीतिमा हामीसँग हुनुहुन्छ विज्ञापन व्यवसायी सङ्घका पूर्व अध्यक्ष तथा एड गुरु पनि भनेर चिनिनुहुने निर्मल राज पौडेलज्यू। हामी पुनः जोडिन चाह्यौँ। धन्यवाद। यो विज्ञापनको सन्दर्भ यसरी जोडिरहँदा हामी नेपालको उद्योग व्यवसायको मात्र कुरा गरिदिनु, सरकारी विज्ञापनको कुरा पनि जोड्छौँ यसमा। जस्तै सरकारी विज्ञापन पनि त्यति पारदर्शी देखिँदैन भनिन्छ। यो ठुलो रकममा विज्ञापन बाहिर आउँछ, तर त्यो मिडियामा पुग्दा वा कुनै पनि विज्ञापन प्रकाशन प्रसारण हुने ठाउँमा पुग्दा
त्यो सानो रकममा त रिलिज भएको देखिन्छ, त्यो रकम ठुलो रकम बिचमै सकिन्छ भनिन्छ क्या, यो सत्य हो? सत्य हो। किन यो हुन्छ यहाँले जुन प्रश्न उठाउनु भयो यो अहिलेको सान्दर्भिक प्रश्न हो। यसमा सबै मिडियाहरू एकजुट भएर अहिले लाग्नुपर्ने छ, विज्ञापन एजेन्सीहरू पनि सङ्घ पनि लाग्नुपर्ने अवस्था छ। किनभनेदेखि विज्ञापनमा सरकारी बजेट भनेको अहिले हामीले देखेको 3.5 भने 3.5 अर्बको बजार हामीले देखेका छौँ। अहिले छ सरकारी बजार, तर साँच्चीकै मिडियामा कति नै त्यसको खपत भएको छ, मिडियाले कति पाएको छ त भनेर आँकडा गर्दाखेरि 80-85% भनौँ न त्यो विज्ञापनको बजेट मिडियाबाट गायब भएको अवस्था छ, एजेन्सीबाट गायब भएको अवस्था छ। यसमा चाहिँ सबै ध्यानाकृष्ट हुनुपर्ने आवश्यकता महसुस भइरहेको छ र महसुस मात्रै होइन, यसलाई अविलम्ब यसलाई चाहिँ अगाडि बढ्न पर्ने अवस्था छ एउटा कमिटी बनाएर। जस्तो तपाईँले भने जस्तो अस्वस्थ प्रतिस्पर्धा अब अझ सजिलो रूपमा तपाईँहरूलाई बुझाउँदाखेरि म भन्छु, कुनै एउटा मिडियाको रेट चाहिँ 100 रुपियाँ छ, उसले मिडियाले उसलाई 100 रुपियाँमा 85 रुपियाँमा बेचेको छ, 85% छुट दिएको छ, त्यो एजेन्सीले 100 रुपियाँमै बेचेको छ भनेपछि एजेन्सीसँग 85 रुपियाँ फाइदा हुनु पर्यो नि, होइन? उसले 15% मात्र मिडियाले लिएर 85% छुट दिएको छ भने त यहाँ एजेन्सीले पनि 4-5%मा काम गरेको छ, बिचमा त्यो 80 रुपियाँ 81 रुपियाँ हराउँछ। त्यो कहाँ हराउँछ? यो प्रश्न हो, मेरो प्रश्न हो, यो बारम्बार मैले गर्ने उठाइरहेको पनि त सूक्ष्म रूपमा हेरिरहेको छ। यो हराउँछ। सरकारी कर्मचारीहरू किन जहाँ कमिसनको चक्कर हुन्छ र मिडियाहरूले किन 85% छुट दिएको, आफ्नो मूल्य आफै किन गिराएको? सबभन्दा ठुलो जिम्मेवारी मिडियाले जिम्मेवारी लिनुपर्छ। एड एजेन्सी भने त बिचको मिडिएटर, सबभन्दा क्रिटिकल काम एड एजेन्सीले गरिरहेको छ। भोलिको दिनमा फस्ने भनेको मिडियाले पाउँदै नपाउने त्यसै पहिल्यै फसिसक्यो मिडिया। दोस्रो बिचमा बिचौलियाले खाइदे, कर्मचारीहरूले खाइदे, त्यसको न लेखाजोखा छ न राजस्व उठेको छ। एजेन्सीको पनि कमजोरी हो। एड एजेन्सीको कमजोरी होइन, एड एजेन्सी फस्ने अवस्था छ। अघि भन्नुभयो 100 रुपियाँको विज्ञापन 15 रुपियाँमा मिडियाले बेच्छ एजेन्सीले, 5% आफूलाई राख्छ, 80 रुपियाँ त त्यहीँ लुक्यो नि त। उसले 100 रुपियाँमै मिडियालाई बेचेको हुन्छ, के अरे सरकारलाई चाहिँ 100 रुपियाँमै बेचेको हुन्छ, 100 रुपियाँमै बेचेको हुन्छ। नत्र भने अझ म बुझाइदिन्छु तपाईँलाई, त्यसको मूल्य 100 रुपियाँ नै हो। मिडियासँग 85 रुपियाँ छुट गराएर 15 रुपियाँमा किन्छ एजेन्सीले, जम्मा 15 रुपियाँमा, मूल्य 100 रुपियाँ छ, 15 रुपियाँमा किन्छ अनि 100 रुपियाँमै बेच्छ। हामीले देखिन त बिलै हो, सरकारलाई 100 रुपियाँमै बेच्छ। अनि हामीले एजेन्सीले चाहिँ 85 रुपियाँ नाफा खायो कि भनेर हेर्दाखेरि एजेन्सीले 4 रुपियाँ नाफा खाएको हुन्छ, 5 रुपियाँ नाफा खाएको हुन्छ, त्यो 80 रुपियाँ लिने बिचौलिया हुन्छ। बिचौलिया हुन्छ। हो, यसको अनुगमन गर्नु पर्यो, यसको नियमन गर्नु पर्यो। यो अहिलेलाई विज्ञापन एजेन्सीहरूले पनि मर्ता त क्या नै कर्ता भनेर लिएर काम गरिरहेको छ। ट्याक्स तिरिहालेका छौँ हामीले, हाम्रो प्रफिटमा तिरिहालेको, भ्याट तिरिहालेको छौँ भनेर। समग्रमा भन्नुपर्दाखेरि सबभन्दा थ्रेट भनेको एजेन्सीलाई छ। भोलि गएर यो अडिट भयो भनेदेखि यसले त छारस्ट हुन्छ, यो एमाउन्ट कहाँ गयो, प्रफिटको एमाउन्ट कहाँ गयो भनेर भन्दाखेरि त त्यो देखिँदैन। त्यसैले अहिले समयमा नै यसको चाहिँ अडिटिङ हुनु पर्यो, सबै चिज हुनु पर्यो। छैन, भइरहेको अवस्था छैन। यो केही मिडियाहरूमा यस्ता न्युजहरू आउन थालेका छन्, बल्ल सबैलाई ध्यानाकर्षण भएको छ। ओहो, नेपालमा चाहिँ एडभर्टाइजिङ क्षेत्रमा अझ सरकारी विज्ञापनमा यतिसम्म बिचौलिया हुन्छ र यतिसम्म भ्रष्टाचार हुन्छ भनेर भन्ने भर्खरै मिडियाहरूमा आउन थाल्यो। सायद तपाईँको यो डिटेल्समा तपाईँको मिडियामा आज आउँदैछ। यो चिज मैले खुलेर भन्छु, किनभनेदेखि यसमा नियमन अनुगमन हुनुपर्छ। यदि प्रश्न गर्नुभन्दा पहिला विज्ञापन भएका सरकारी विज्ञापनहरूको महालेखाले चाहिँ फाइल मगाएर चेक गर्ने हो भनेदेखि र मिडियाको फाइल मगाएर चेक गर्ने हो भनेदेखि दुधको दुध पानीको पानी छुट्टिन्छ। यहाँ कसैले कसैलाई दोष लाउनु पर्ने अवस्था छैन, तर हुन पर्यो।
तपाईँहरूले पहल गर्न सक्नुहुन्छ नि त। विज्ञापन व्यवसायी सङ्घ केका लागि त त्यसको त यस्तै विकृतिहरू हटाउनु त चाहिने हो सङ्घ। होइन विज्ञापन सङ्घ मात्रै होइन, विज्ञापन सङ्घको एक्लो पहल होइन, एजेन्सीहरू छन्, होइन थुप्रै विज्ञापन यस्तै सङ्घकै संस्थाहरू छन् पहलले म आज यो बोल्दैछु। यो फोरममा बोल्ने हिम्मत राख्नुको उद्देश्य विज्ञापन सङ्घकै पहलमा हो। विज्ञापन सङ्घले यस्तो विसङ्गति विकृतिहरूलाई उठाइरहेको अवस्था छ। तर हामी जम्मा 15% को भागीदार हौँ, 85% को भागीदार मिडिया हो। मिडिया यसमा एग्रेसिभली लाग्नुपर्छ। मिडियाले किन 100 रुपियाँको चिज 85 रुपियाँ छुट दिएर 15 रुपियाँमा बेचिरहेको छ, ठुलो प्रश्न यो हो। यो सम्पूर्ण नेपालका मिडियाहरूले यो प्रश्नको उत्तर दिनै पर्छ। त्यसको लागि एउटा टेबलमा बसेर छलफल गर्नै पर्छ। त्यसको लागि त एजेन्सीहरू पनि त जिम्मेवार छन् उत्तिकै। अवश्य छन् एजेन्सीहरूकै जिम्मेवारी। सबै एजेन्सी खराब छन् भन्दिनँ, एजेन्सीहरू चोखा छैनन्। एजेन्सीहरू पनि त्यो बिचौलिया नभइदिएको भए यो अवस्था आउँदैन थियो। मैले मिडियालाई दोष लागेको, सरकारी कर्मचारीलाई अनि यो विज्ञापनदातालाई। अब के गर्नु पर्ला त तपाईँ? अब अहिले एकदम सजिलो छ। सबभन्दा पहिला मिडिया इन्डस्ट्रीहरू र विज्ञापन व्यवसायीहरू बसेर एउटा छलफल गर्नुपर्ने अवस्था र अहिलेको प्रब्लम्सहरूको बारेमा चाहिँ सरकारलाई कसरी, अब एड बोर्ड गठन भएको छ। अब एड बोर्डमा राम्रो पहल भइदिएको भएदेखि एडभर्टाइजिङका विज्ञहरू त्यहाँ एड बोर्डको सदस्यहरू हुन्थे। अहिले राम्रो पहल नभएको कारणले गर्दाखेरि नै अब सरकारी नियुक्ति नै भएको देखिन्छ। अब भोलि अब एडभर्टाइजिङ इन्डस्ट्रीकै अध्यक्ष गइदिनु भयो भनेदेखि यो एडभर्टाइजिङ सम्बन्धी चाहिँ अलिकति बुझेको हुनुभयो भनेदेखि यो अहिले हामीले भनेका प्रब्लम्सहरूलाई चाहिँ त्यहाँ सम्बोधन हुन्थ्यो। एड बोर्डले सम्बोधन गर्छ र यो तपाईँको अघिदेखिको बारम्बार प्रश्न विज्ञापन सङ्घले गर्नुपर्ने प्रश्नभन्दा जटिलता भएर प्रयास विज्ञापन सङ्घले 100वटा प्रयासहरू 100वटा बुँदामा सम्भावनाहरू लिएर जाँदाखेरि विविध कारणले गर्दाखेरि कहीँ न कहीँ अड्किने र सरकारी अर्ध सरकारी सरकार परिवर्तनको कारणले विविध कारणले गर्दाखेरि अड्किन पर्ने अवस्था आएर विज्ञापन सङ्घले नै एउटा एड बोर्डको अवधारणा ल्याएको हो। सरकारले एड बोर्ड गठन गरिदिनु पर्यो भनेर भन्ने पहिलो माग नै कुनै मिडियाको होइन, विज्ञापन सङ्घकै माग हो। त्यो विज्ञापन बोर्डको माग विज्ञापन सङ्घकै हो। साँच्चीकै बोर्ड एक्टिभ भएर लाग्ने हो भने अहिले तपाईँ हामीले भनेका प्रब्लम्सहरू त्यही बोर्डबाट निराकरण हुन्छ। त्यसलाई काम गर्ने काम त विज्ञापन सङ्घले गरिहाल्छ नि। त्यसलाई चाहिने त्यो जुन विषयवस्तुको र त्यसको अध्ययनको त्यसको परामर्शको लागि विज्ञापन सङ्घले अवश्य पनि गरिहाल्छ नि। सबभन्दा पहिला विज्ञापन बोर्ड पूर्ण रूपमा विज्ञापन बोर्ड हुनु पर्यो। त्यसको लागि मिडिया र एडभर्टाइजिङ एजेन्सीहरू एउटा टेबलमा बसेर खाका तयार गरेर सरकारलाई सहयोग गर्नु पर्यो, प्रेसर क्रिएट गर्नु पर्यो। प्रेसर भनेर नेगेटिभ प्रेसर नभनौँ, सरकारलाई सल्लाह सुझाव र सहयोग गर्नु पर्यो। हुन्छ, हामी यो सन्दर्भसँगै फेरि क्लिन फिटकै विषयलाई जोडौँ। यो करिब 6 महिना भयो क्लिन फिट लागू भएको। हजुर, यो क्लिन फिटले जुन तय गरेको बाटो हुँदै विदेशी विज्ञापन आउन थाल्यो भन्नुभयो तपाईँले होइन? अहिलेसम्मको त्यस्तो आङ्कडा चाहिँ यति रुपियाँका आयो यो 6 महिनामा भन्ने त्यस्तो केही छ? छैन। यो चाहिँ होइन कि क्लिन फिटको कारण, क्लिन फिटको अवधारणा अन्तर्गत एउटा डबिङ एडको मैले सुरुमा नि कुरा उठाएको थिएँ। डबिङ एडको प्रतिनिधि हो। डबिङ एड चाहिँ गर्न नपाइने, अब डबिङ एडहरू देखाउन नपाइने, नेपालमै बनाउनु पर्ने, नेपालकै भनौँ न कलाकारहरूले अवसर पाउने, नेपालकै प्राविधिकहरूले अवसर पाउने, एजेन्सीले अवसर पाउने, मिडियाले अवसर पाउने भएको भएर नेपालमै चाहिँ त्यो बन्नुपर्छ भनेको कारणले गर्दा अहिले केही कम्पनीहरूले नेपालमै सुटिङ गर्न थालेका छन्। त्यो पनि क्लिन फिटको एउटा पार्ट हो। अब अहिले आएर चाहिँ मल्टिनेसनल कम्पनीहरूले अब नेपालको लागि भनेर बजेट बनाउने, अब अहिले कोभिडको कारणले गर्दा भनेर उनीहरूले विविध कारणले उनीहरूको जहिले पनि पुसमा हुन्छ, माघदेखिको नयाँ बजेट हुन्थ्यो। अस्तिसम्म यो कोभिडको कारणले गर्दा यो पल्टलाई प्रभावित भयो। अब उनीहरूले अहिले अध्ययन गरिरहेको अवस्था छ। हामीले बुझ्दा पनि मल्टिनेसनल कम्पनीहरूले अब नेपालको लागि भनेर क्याम्पेनहरू डिजाइन गर्नुपर्छ, नेपालको लागि भनेर एक्टिभिटिजहरू गर्नुपर्छ भन्ने पोजिटिभ एउटा हावा चाहिँ चलेको हामीले महसुस गरेका छौँ। तपाईँले भने जस्तै यति पर्सेन्टको छैन, यति पर्सेन्टको व्यापार बढ्यो भन्ने अवस्था छैन अहिले। त्यसलाई चाहिँ अब भनौँ अब
घुमाइफिराइ ल्यायो, सबै दोष लाउने मात्रै अवस्था आउँछ। सरकारलाई दोष लाएर के गर्नु, सरकारै अहिले अस्थिर अवस्थामा छ। अनि त्यसले गर्दाखेरि सरकारका निकायहरू धेरैले भन्छन् क्या क्लिन फिट पछि आउने विज्ञापन चाहिँ सोसियल मिडियाबाट गयो भन्छन् कि। सोसियल मिडियाबाट के पनि गएको होइन, म तपाईँलाई भन्छु। खोइ त सानो अहिले विज्ञापनमा विज्ञहरू भइदियो, विज्ञापन बोर्डमा विज्ञहरू भइदिएदेखि अहिले त्यो डबिङ एडहरू धम्माधम डबिङ नै नभए त्यही डबिङ एडहरू बजिरहेको छन्। नेपालमा बनेका एडहरू होइन, डबिङ एड पनि छ्यासमिस भइरहेछन्। खोइ मोनिटरिङ अनुगमन खोइ गरेको, त्यो पनि भएको छैन। अनि त्यसले गर्दाखेरि जे गरे पनि हुने रहेछ। केही समय कुरौँ भनेर मल्टिनेसनल कम्पनीहरूले फलानु मिडियाबाट डबिङ एड पनि बजाएको छ, सरकारको पोलिसी चाहिँ डबिङ एड नबजाउने भन्ने छ, अनुगमन पनि गरेका छैन, केही पनि गरे। कतिपय मिडियामा त तपाईँको डबिङ नभएकै होइन विदेशी एड नै बजिरहेको अवस्था छ। त्यो त्यसको गल्ती विज्ञापन सङ्घले यस्तै मिडिया फोरमहरूमा उठाएको अवस्था थियो। मिडियाहरू केही मिडियाहरूले सरकारले पोलिसी पनि इम्प्लिमेन्ट गर्न नसक्ने, अहिले भइरहेको सानो विज्ञापन बजारलाई पनि अहिले आएर चाहिँ डबिङ एड नबजा भनेर कि बजार विस्तार गरिदिनु पर्यो कि अनुगमन गर्ने, त्यो पनि नगर्ने, बजार पनि नबढ्ने, पोलिसी पनि केही नदिने, हामीलाई सुविधा पनि केही नदिने भएको सानो विज्ञापन बजारलाई पनि चाहिँ सरकारले चाहिँ यसरी कुण्ठित गराइदिन अड्काइदियो भने हामीले के बजाउने भनेर मिडियाहरूको अहिले आवाज छ, टेलिभिजन मिडियाहरूको स्पेसल्ली। अनि त्यो पनि एक किसिमको जायज नै हो। त्यसैले मैले यो हो तपाईँले भने जस्तो हामी डेटा दिन सक्ने अवस्था छैन, तर क्लिन फिडले चाहिँ सम्भावना चाहिँ राम्रो देखाएको अवस्था छ। किनभने पोलिसी नै कानुन नै आइसकेपछि अब जेसुकै चाहेर नि नचाहेर पनि विदेशी विज्ञापन रोक्न पर्छ। भनौँ न हाम्रो नेपाली टेलिभिजनमा प्रयास त भयो नि, अब त्यो डबिङ एडहरू नदेखाउने प्रयास भयो भने नेपालमा आउने विदेशी च्यानलहरूमा चाहिँ अहिले रोकेर, हुनलाई त अहिले विदेशी च्यानलहरू नेपालमा बज्ने च्यानलहरूमा त्यो बिचमा चाहिँ एउटा मोनोटोनस हुने विज्ञापनहरू रोकेर प्रोग्राम प्रोमोहरू छ नि, प्रोग्राम प्रोमोहरू रोक्ने अवधारणा र त्यस्तो क्लिन फिड होइन। नेपालले जुन हाम्रो कानुनमा आएको क्लिन फिडको अवधारणा त्यो होइन, पुरै प्रोग्राम मात्रै हो, बिचमा विज्ञापन नआओस् भन्ने हो। केही समयको लागि भनेर सुविधा उहाँहरूलाई दिएको, उहाँहरूले त्यो सुविधाको अपचलन गरिरहनु भएको अवस्था छ, त्यसलाई पनि मोनिटरिङ भएको छैन। त्यो मान्छेलाई हेर्दाखेरि त्यही प्रोग्रामको प्रोमो बजिरहेको छ, 10 मिनटसम्म रोकिन्छ, त्यसमा चाहिँ मान्छेलाई एकदम दिक्क हुने गरी चाहिँ एउटा न टाइमिङ दिएको हुन्छ, त्यसमा क्यु टोन भन्ने हुन्छ, त्यो केही पनि दिएको हुँदैन। खालि त्यो त्यही प्रोग्राम प्रोमो भन्यो, खालि म्युजिक पनि लाउड म्युजिकहरू दिएर त्यो भनौँ त्यो बजाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हेर्ने दर्शकहरूलाई पनि त्यति रमाइलो मनोरञ्जन भएको अवस्था छैन। अब यी चिजहरू भनेको विज्ञापन बोर्डले हेर्ने कुरा हो। विज्ञापन सङ्घले यसको मुद्दागत रूपमा सुझावहरू दिएको छ। अब विज्ञापन पोलिसीहरूको बारेमा के कस्तो निर्णय हुन्छ र के गर्दैछन् विज्ञापन बोर्डले, त्यति अहिले सायद मैले सुन्नमा आएकोमा विज्ञापन पोलिसीहरूमा विज्ञापन भनौँ न उसमा विज्ञापन बोर्डले काम सुरु गरेको छ भन्ने आएको छ, तर कस्तो काम सुरु भएको छ भन्ने चाहिँ त्यति जानकारी नभएको कारणले गर्दा म अरू चाहिँ भन्न यहाँलाई चाहिँ यति नै। जुन क्लिन फिट लागू भएपछि 22 अर्बभन्दा बढी विज्ञापन पाउने छ भने विश्लेषण गरेको प्रक्षेपण गरेको पनि पाइन्छ। तपाईँले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ? 20-22 अर्बको बजार कसरी बढ्छ भनेर भन्दाखेरि चाहिँ हामीले के भनेका थियौँ भने जस्तो मैले भने 11-12 अर्बको बजार चाहिँ दोब्बर हुनसक्छ। कसरी दोब्बर हुनसक्छ भनेदेखि कुनै पनि मल्टिनेसनल कम्पनीले आफ्नो उपस्थिति जनाउनको लागि नेपालमा एउटा आफ्नो प्रडक्टको चाहिँ उपस्थिति जनाउनको लागि उसले क्याम्पेन डिजाइन गर्नुपर्ने हुन्छ। त्यसमा टेलिभिजनमा मात्र विज्ञापन दिएर हुँदैन, छापामा पनि दिनुपर्छ, रेडियोमा पनि दिनुपर्छ, सोसल मिडियामा पनि दिनुपर्छ, एक्स्ट्रा एक्टिभिटिजहरू पनि गर्नु पर्यो, इभेन्ट पनि गर्नु पर्यो, त्यो नेपालमै आएर गर्नु पर्यो। अनि त्यसले गर्दा उसले अहिले नेपालमा चाहिँ बजेटै छुट्याएको हुँदैन थियो, किनभनेदेखि विदेशी च्यानलहरू सबै नेपालीहरूले निर्बाध रूपमा हेर्छन्, त्यसैमा विज्ञापन पुरै आइहाल्छ। हामीले नेपालमा एक्स्ट्रा खर्चै गर्नु पर्दैन भनेर मल्टिनेसनल कम्पनीहरूले खर्च नगरेको, बजेट रोकेको, नेपालको लागि 1 रुपियाँ पनि खर्च नगरेको अवस्था थियो। मैले अहिले पनि भन्दैछु, कुनै मल्टिनेसनल कम्पनीले हामीलाई प्रायोजन गरेर न यहाँ कुनै स्पोर्ट्सको प्रोग्रामहरू भएको छ, न म्युजिकल ठुल्ठुला प्रोग्रामहरू भएको छ, छैन नि।
उहाँहरूले के सम्झिनुहुन्छ भने विदेशी केही गिनीचुनी च्यानलहरूमा चाहिँ त्यो विज्ञापन दियो भनेदेखि नेपाली दर्शकहरूले हेरिहाल्छन्, नेपालमा पुगिहाल्छ, मेरो प्रडक्टहरू चाहिँ नेपालमा गइरहेको छ, बिक्री भइरहेको छ भने नेपालको लागि किन खर्च गर्ने भन्ने त्यो मनोभावनाको कारणले, उहाँहरूको एउटा आङ्कलनको कारणले, उहाँहरूको एउटा भनौँ न त्यो कारणले गर्दा हामीले क्लिन फिटको अवधारणा ल्याएको हो। अब क्लिन फिट आउन बित्तिकै त्यो प्रोग्रामहरू, विदेशी प्रोग्रामहरूमा विज्ञापन आउँदैन, विज्ञापन नआएपछि बाध्यकारी भएर नेपालमा विज्ञापन गर्नुपर्छ र तपाईँको 11-12बाट चाहिँ 21-22को हुन्छ, 22-24को हुन्छ भन्ने आँकडा चाहिँ दोब्बरसम्म हुनसक्छ भन्ने प्रक्षेपण हो। यो तुरुन्तै हुने अवस्था यदि कोभिड नभइदिएको भए, एड बोर्ड राम्रोसित फङ्सन भएको भएदेखि चाहिँ अहिले नै देखिन्थ्यो तपाईँको दोब्बर नभए पनि 4-6 अर्बको बजार बढिहाल्थ्यो अनि हामीले महसुस गर्न पाउँथ्यौँ। सायद यो आशा गरौँ अब आउने वर्षमा चाहिँ त्यो महसुस गर्न सकिन्छ कि यदि यस्तै महामारीहरू भएन। अब यो मुलुकको लागि चाहिँ यो क्लिन फिट लागू भएको चाहिँ नयाँ जस्तो फिल भएन। यो अन्तर्राष्ट्रिय अभ्यासहरू त छन्, यसमा के कस्ता अन्तर्राष्ट्रिय अभ्यासहरू भएको पाइन्छ? यहाँभन्दा फरक छ कि अथवा के छ? होइन, अन्तर्राष्ट्रिय अभ्यासहरूमा अहिले सबै अब हुनलाई त आजभन्दा यो अवधारणा चाहिँ 13-14 वर्ष अगाडिकै अवधारणा हो। क्लिन फिट भयो भने नेपालमा त्यो बेला एनालग सिस्टम थियो सबै, अब डिजिटल भइसक्यो, सबै डिजिटाइज भइसक्यो। अब अहिले क्लिन फिडले असर नगर्ने होइन, क्लिन फिडले त्यो बेलामा जति क्लिन फिड लागू भइदिए बजार दोब्बर हुन्छ भनेर सजिलैसँग आङ्कलन गरिरहेको थियो। अहिले त मान्छेले चाहेको च्यानलहरू किनेर हेर्ने परिपाटी आइसक्यो, सबै डेटा वाइज चाहिँ सबै गर्ने अवस्था आइसकेको कारणले गर्दाखेरि चाहिँ अब यो क्लिन फिडले अवश्य पनि यसले चाहिँ रूप फेर्छ नै। क्लिन फिडको कारणले गर्दा बजारलाई असर त पर्छ नै, तर त्यसको असर चाहिँ मैले भनिहालेँ नि यहाँलाई भन्दाखेरि यसको असर चाहिँ मल्टिनेसनल कम्पनीहरूमा देखा परेको छ। यसलाई चाहिँ पोजिटिभ नै लिनुपर्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँ आफै पनि वेलकम एडभर्टाइज ग्रुपमा संस्थापककै रूपमा हुनुहुन्छ। हजुर, यो वेलकम एडभर्टाइज ग्रुपले चाहिँ के गरिरहेको छ क्लिन फिटको विषयमा, होइन? क्लिन फिटबाट जुन खालको एडहरू तपाईँहरूकोमा चाहिँ कसरी आइरहेको छ? अब सबभन्दा पहिला हामीले हाम्रो सम्मानित क्लाइन्टहरूलाई कन्भिन्स गराएको छौँ के भनेदेखि हाम्रो मल्टिनेसनल कम्पनीहरूलाई पनि अब एड नेपालमै बनाउनुपर्छ। यो अवधारणा यो चाहिँ यो वेलकमको कुरा गर्दाखेरि मैले समग्र अब वेलकमको कुरा गर्दाखेरि हामी 10 वर्ष अगाडि हामीले 11 वर्ष भयो हामीले नेपाल त्यो बेलामा क्लिन फिटको अवधारणाहरू लागू नहुँदाखेरि पनि क्लिन फिटको कुरै नहुँदाखेरि कुरा मात्र भएको तर कसैले जानकारी नहुँदा पनि हाम्रो एउटा सम्मानित क्लाइन्ट यो युनिलिभर भन्नेलाई हामीले कन्भिन्स गरेर नेपालमै एड बनाउनुहोस् न, किन डबिङ एड बनाइन्छ, नेपालमा पनि त्यो प्रविधि छ, हामी बनाउँछौँ तपाईँहरूलाई भनेर हामीले पेप्सोडेन्टको एड नेपालमै बनाएको थियौँ। त्यो एड त्यो इन्डियनहरूले पनि मन पराउनु भयो, त्यो बङ्गलादेशमा पनि देखाइयो, नेपालमा पनि देखाइयो। नेपालमा त्यो बेलादेखिको हामीले प्रयास गरेको हो। नेपालमा त्यो प्रविधि छ, जो साउथ एसियामा जुन प्रविधि प्रयोग हुन्छ त्यो प्रविधि नेपालमा पनि छ। हामी वेलकमले पनि त्यो गर्छौँ, तपाईँहरू यहाँ बनाउनुहोस्, त्यो क्वालिटीको हामी एकदम सस्तोमा राम्रो बनाइदिन्छौँ भनेर प्रमाण शुद्ध दिएर नै यही प्रमाण पनि हामीले पेश गरेका थियौँ। सरकारलाई पनि सम्भावना छ, मल्टिनेसनल कम्पनीहरूको विज्ञापन अब नेपालमा बन्न सक्छ। त्यसले गर्दा यो क्लिन फिटको अवधारणा ल्यायो भने सरकारलाई पनि ट्याक्स बढ्छ भनेर कन्भिन्स गर्ने एउटा टुल्स त्यो वेलकमले बनाएको यो मल्टिनेसनल कम्पनीको विज्ञापन पनि थियो भने हामीले हाल पनि हामीले यो बजार कसरी विस्तार हुन सक्छ एउटा अनि हाम्रो आफ्नो सामाजिक उत्तरदायित्व के हो। यो कोभिडको बेलामा पनि वेलकम एडभर्टाइजिङले नै CSR एडहरू चाहिँ 6-7 वटा बनाएर विभिन्न मिडियाहरूमा देखाइयो, त्यो निशुल्क रूपमा देखाइएको थियो। अनि हामीले भन्छौँ सधैँ अरूको मात्रै मुख ताकेर हुँदैन, अरूले गर्दैन होइन, सबैले आफ्नो जिम्मेवारी वहन गरेर क्लिन फिटलाई प्रभावकारी कार्यान्वयनमा लाग्नुपर्छ, अवश्य पनि लाग्नुपर्छ त्यसमा। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट प्रयास गरिरहेछौँ। सबभन्दा ठुलो विज्ञापन सङ्घले यसमा
एकदम ठोस पहल गरिरहेको छ। विगत 13 वर्ष 14 वर्षदेखि क्लिन फिटको जुन अवधारणा हामीले सुरु गरेको थियौँ त्यो बेलादेखि निरन्तर विज्ञापन सङ्घले उठाइरहेको मुद्दा भएकै कारण आज क्लिन फिट आएको छ। त्यसले गर्दा हामी आशा गरौँ भोलिका दिनमा क्लिन फिटले यो हाम्रो यो विज्ञापन बजारलाई विस्तार गर्नेछ र हामीले अर्को वर्ष यहाँहरूसँग यो अन्तर्वार्ता दिँदाखेरि एउटा सुखद अनुभूति गर्न पाऊँ भन्ने हामीलाई लागेको छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। यहाँको ग्रुपलाई नै, मिडियालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ पटक पटक यो क्लिन फिटको बारेमा, विज्ञापन बजारको बारेमा यहाँहरूले चाहिँ बोल्ने अवसर दिनुभएकोमा म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, अर्थ राजनीतिमा विज्ञापन व्यवसायी सङ्घका पूर्व अध्यक्ष तथा एड गुरु निर्मल राज पौडेलसँग कुराकानी गऱ्यौँ। अर्थ राजनीति आजलाई यति नै। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।